नमस्कार। कार्यक्रम अल्पसंख्यकका कुरामा स्वागत छ। म श्वेता। कार्यक्रम अल्पसंख्यकका कुरा मूलतः अल्पसंख्यक तथा सीमान्तकृत समुदायको समस्या, मुद्दा र अवस्थासँग सम्बन्धित कार्यक्रम हो। विधिको शासन र न्यायमा सीमान्तकृत समुदायको पहुँचका लागि संचार वकालत गर्ने अभिप्रायले तयार पारिएको यो कार्यक्रम कानूनी परामर्श र कानूनी सहायता मार्फत सामाजिक न्यायको क्षेत्रमा क्रियाशील संस्था राष्ट्र निर्माण मंचको सहयोगमा राइजिङ मिडियाले तयार पारेको हो। यो कार्यक्रम हरेक शुक्रबार बिहान 7:30 बजेबाट 8 बजेसम्म रेडियो कान्तिपुरमा सुन्न सक्नुहुनेछ। श्रोता, मानव सभ्यताको सयौं वा हजारौं वर्षका प्रयोग र अभ्यास मार्फत लोक कल्याणकारी राज्य व्यवस्थाको अहिलेको स्वरूप वा मान्यता प्रचलनमा आएको हो। खास गरी राज्यले लोकहितमा समर्पित हुनुपर्छ र सोही अनुसारको शासन पद्धति र संरचनाहरू निर्माण हुनुपर्छ भन्ने मान्यताका आधारमा नै अहिले हामी लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यास गरिरहेका छौं। विगतमा नेपालमा रहेको एकात्मक शासन प्रणाली मार्फत खास वर्ग, क्षेत्र र समुदायले अधिकार, उपस्थिति र विकासमा पहुँच प्राप्त गर्न सकेन भन्ने मान्यताका आधारमै अहिले हाम्रो देशले समानुपातिकता, समावेशिता सहितको संघीय गणतान्त्रिक लोकतन्त्रलाई आत्मसात गरेको हो। हाम्रो संविधानले स्वतन्त्रता र सबैको अधिकारलाई सुनिश्चित गर्नुको सँगसँगै पछि परेका खास वर्ग, क्षेत्र र समुदायलाई सकारात्मक विभेदका आधारमा विशेष आरक्षण र सुविधा उपलब्ध गराउने समेतको व्यवस्था गरेको छ। यसको अर्थ हाम्रो संविधानले विगतका विभिन्न कारण, प्रयोग र अभ्यासले गर्दा खास समुदाय र क्षेत्र बहिष्करणमा परेको तथ्यलाई स्वीकार गरेको छ। संविधानको यही व्यवस्थाका आधारमा राज्यका हरेक निकायहरूमा समानुपातिक उपस्थिति हुनुपर्ने ऐन, कानून र नियमहरू निर्माण भएका छन्। यस्ता नीतिगत व्यवस्था कार्यान्वयन आफैमा चुनौतीपूर्ण छ। सदियौंदेखिको अभ्यास र परम्परा मार्फत निर्देशित समाज र संरचनामा नयाँ पद्धति र नीतिहरू कार्यान्वयन गर्नका लागि विशेष इच्छा शक्ति र संकल्पको आवश्यकता पर्दछ। कार्यक्रम अल्पसंख्यकका कुरा खास गरी नेपाली समाजमा रहेका अल्पसंख्यक तथा सीमान्तकृत समुदायको मूल प्रवाहीकरण, उनीहरूको मानव अधिकारको सुरक्षणसँगै उनीहरूको सशक्तिकरणका लागि संचार वकालत गर्ने उद्देश्यले तयार पारिएको हो। यस कार्यक्रमको मूल उद्देश्य भनेकै अल्पसंख्यक तथा सीमान्तकृत समुदाय लक्षित नीतिगत व्यवस्थाहरूको कार्यान्वयनलाई सघाउ पुर्याउनु हो। श्रोता, नेपाली समाजमा लैंगिक, क्षेत्रीय, जातीय, धार्मिक, आर्थिक, शारीरिक लगायतका कारणहरूले व्यक्ति वा समुदाय सीमान्त बन्न बाध्य छ। पितृ सत्तात्मक सामाजिक मूल्यले महिलालाई सीमान्त बनाएको छ भने वर्ण व्यवस्थामा आधारित जातीय छुवाछुत प्रथाले दलित समुदाय सीमान्त बन्न बाध्य छन्। कर्णाली जस्ता क्षेत्रहरू विगतमा राज्यले न्यायिक रूपमा स्रोत र साधनको वितरण नगरेका कारण आर्थिक र सामाजिक रूपमा सीमान्त छन्। त्यसैले हामीले अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अधिकारको विषय उठान गर्दा सम्बन्धित समुदायको समस्या र समाधानका उपायहरूको विविधता र आयामलाई समेत ख्याल गर्नुपर्छ। लैंगिक असमानताको अन्त्य महिला अधिकारको मुख्य चासोको विषय हो भने जातीय रूपमा गरिने विभेदको अन्त्य दलित समुदायको अनिवार्य आवश्यकता हो। त्यसैले राज्यले अल्पसंख्यक तथा सीमान्तकृत समुदायका लागि निर्माण गर्ने नीति नियमहरूमा पनि यी तथ्य र आवश्यकतालाई मनन गर्नु जरूरी छ। श्रोता, नेपाल बहुधार्मिक मुलुक पनि हो। बहुसंख्यक हिन्दू धर्मावलम्बीहरूको बसोबास रहेको यस मुलुकमा अन्य विभिन्न धार्मिक समुदायको समेत बसोबास रहेको छ। धार्मिक आस्था हरेक व्यक्ति र समुदायको महत्वपूर्ण पक्ष हो। धार्मिक आस्थासँग जोडिएको रीतिरिवाज, परम्परा र संस्कार मान्नका लागि हरेक व्यक्ति र समुदायले सहजता प्राप्त गर्नुपर्छ। नेपालको संविधान अनुसार 0.5% भन्दा कम जनसंख्या रहेको समुदाय जनसांख्यिक रूपमा अल्पसंख्यक समुदाय हो। तर धार्मिक समुदाय भन्नाले धार्मिक जनसंख्याको आधारमा थोरै वा कम जनसंख्या रहेको समुदाय हो। धार्मिक आस्थासँगै व्यक्तिको शिक्षा, मान्यता र अर्थोपार्जनको पक्ष पनि जोडिएर आउँछ। त्यसैले धार्मिक अल्पसंख्यकको पनि निर्वाध रूपमा आफ्नो अधिकार उपभोग गर्न पाउनुपर्छ। नेपालको संविधानको धारा 4 ले स्पष्ट रूपमा धर्मनिरपेक्ष राज्यको व्यवस्था गरेको छ भने धारा 26 ले धार्मिक स्वतन्त्रताको हकलाई सुनिश्चित गरेको छ। संवैधानिक सुनिश्चितता बावजुद धार्मिक अल्पसंख्यक समुदायले आफ्नो आस्था र परम्परालाई अभिव्यक्त गर्न पाएका छन् कि छैनन्, वा संविधानले निर्दिष्ट गरेको धर्मनिरपेक्षता अनुसारको अधिकार उपभोग हुन सकेको छ कि छैन लगायतका विषयमा साथी ईश्वर दाहालले नेपाल राष्ट्रिय मण्डली संगीतका पूर्व महासचिव हर्क खड्कासँग गरिएको कुराकानी अब प्रस्तुत गर्दैछौं।
2072 को संविधान निर्माण सँगै धर्मनिरपेक्षतालाई नेपालले संवैधानिक रूपमा सुनिश्चितता गर्यो, तर अन्तर्निहित संविधानमा पनि यसको सम्बोधन भएको थियो। त्यो संवैधानिक सुनिश्चितता पश्चात नेपालभित्र रहेका धार्मिक जो अल्पसंख्यकहरू हुनुहुन्छ उहाँहरूले विगत र अहिलेमा केही बदलिएको अर्थात् परिवर्तन भएको, सहज भएको महसुस गर्न पाउनु भएको छ कि छैन? अब हामीले नेपालको संविधानमा उल्लेखित भएका जति पनि अधिकार छन्, विशेष गरी धार्मिक स्वतन्त्रता सम्बन्धी, विगतदेखि अथवा अब धेरै समयदेखि यो स्वतन्त्रताको बारेमा अल्प धार्मिक सम्प्रदायले यो अधिकारको लागि धेरै नै विगतका दिनहरूदेखि यो आशा गरेकै हो, अपेक्षा गरेकै चिज हो। 62-63 देखि पनि त्यो आन्दोलन पश्चात धेरै ठुलो उपलब्धि यसमा हामीले हासिल गर्यौं भन्ने लाग्छ। तर विडम्बनाको कुरो के छ भने हामीलाई अल्प धार्मिक सम्प्रदायको लागि, विशेष गरी इसाई समुदायको तर्फबाट अथवा इसाई समुदायको लागि भन्नु पर्दाखेरि हाम्रो अधिकारलाई कता कता कुण्ठित गरेको हो कि भन्ने मलाई महसुस भएको छ। किन भन्दाखेरि संविधानमै उल्लेख भएको स्वतन्त्रतालाई चाहिँ केही भागहरूमा बन्देज, स्वतन्त्रतालाई बन्देज गर्ने काम गरेको हो कि गर्न खोजिएको हो कि भन्ने लाग्छ। हजुर, जस्तै के भागमा मैले यहाँलाई अलिकति रोके, नेपालमा विगतमा हिन्दू राष्ट्र हुँदा पनि धार्मिक सहिष्णुताको हिसाबले विश्वका अन्य देशहरू हेरिकन तुलनात्मक रूपमा नेपाल सहज छ भन्ने एउटा मान्यता राखिन्थ्यो। तत्पश्चात संवैधानिक रूपमै निरपेक्षता आइसकेपछि पनि अधिकार कुण्ठित भयो भन्नुहुन्छ यहाँले, केमा कसरी? यही सन्दर्भमा मैले उठान गर्नु पर्दाखेरि हजुरले जुन प्रश्न सोध्नु भयो, विशेष गरी नेपालको संविधानको धारालाई उल्लेख गरेर यसलाई जो चाहिँ विशेष गरी फौजदारी अपराध ऐन संहिता 2074 को दफा 2(3) को 6 को 156, 158 मा उल्लेखित कतिवटा पशु र दण्डहरूको व्यवस्थालाई जहाँ चाहिँ स्पष्ट रूपमा त्यो चाहिँ मानिसहरूले अल्पसंख्यक धार्मिक समुदायले स्वतन्त्र प्रकार मान्ने, अँगाल्ने, अभ्यास गर्ने यी कुराहरू छ नि, जसमा कानुनतः चाहिँ कुण्ठित गर्न खोजिएको हो कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ। अगाडि हजुरले भन्दै गर्दाखेरि संसारभरिको तुलनालाई विचार गर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि हामीले हाम्रो देश चाहिँ धेरै सहिष्णुतामा आधारित भएको विगतका इतिहासदेखि हेर्दै गर्दा पनि 400 वर्षको इतिहास क्रिस्चियन समुदायको छ अनि सबै धर्म समुदायहरू सँगसँगै बसेका छन्। यद्यपि काहीँ चाहिँ यो किन आयो, किन उल्लेख भयो भन्ने कुरा चाहिँ हामीले एकदमै विचार गरेर गहिरो ध्यानपूर्वक हेरिराखेका छौँ। यसमा केही न केही विचार गरिनुपर्छ भन्ने लाग्छ। अपराध संहिताको तपाईँले भन्नुभएको बुदाले तपाईँहरूलाई अधिकारलाई संकुचित गर्यो, असजिलो बनायो भन्ने कुरालाई अझ स्पष्ट पार्नुहोस् त। अपराध संहितामा जुन चाहिँ एकजना व्यापक धार्मिक समुदायले धर्मलाई मान्दा अँगाल्दाखेरि कुनै मान्छेले धार्मिक कुरा, धार्मिक यस्तो असल कुरालाई मान्ने, अँगाल्ने, उसको चाहिँ मौलिक अधिकारलाई प्रयोग गर्दाखेरि, हिँड्दाखेरि, जिउँदाखेरि काहीँ कानुन आकर्षण हुन्छ र हजुर, काहीँ जेल जानुपर्छ र हजुर, काहीँ यसमा फाइन भन्ने कुरा हुन्छ र हजुर। यो त कुनै पनि धेरै नै अपराध गरेको, दण्ड गर्नुपर्ने अपराध गरेको मान्छेलाई लागू हुने कानुन हो नि। यो त धार्मिक समुदायलाई यस्तो कुरा लागू हुँदैन नि। मूलत यसले मुख्य रूपमा उठाउन खोजेको कुरा जुन धर्मान्तरणको विषय छ, मान्छेलाई विशेष गरी गरिबीमा, उसको समस्यामा खेलेर अर्थात् प्रभाव पारेर, प्रलोभित बनाएर व्यक्तिले स्वस्फूर्त रूपमा आफ्नो आस्था अनुसार, आफ्नो बुझाइ अनुसार धर्म मान्नु एउटा पाटो हो, तर उसलाई प्रभावित बनाएर धर्म रूपान्तरण गर्नु हुँदैन भनेर राज्यले नीतिगत रूपमा त्यो व्यवस्था गर्नु गलत हो र? यो धर्मान्तरको पक्षमा कुनै पनि धार्मिक अल्पसंख्यक धार्मिक समुदायहरू छैन। कसैले पनि कसैको विश्वासलाई, हृदयभित्रको कुरालाई, मन र विचारलाई परिवर्तन कसैले गर्नै सक्दैन। यो चाहे जति नै जसरी कालो अक्षरमा हामीले जति नै लेखेर पनि यो चाहिँ परिवर्तन हुने कुरै होइन। तर हामीलाई यो पनि जानकारी हुनुपर्ने कुरा हो, हामी त 1991 मा मे 14 मा नागरिक र राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रमा हामीले यी सन्धि अभिसन्धिहरूमा त हामीले हस्ताक्षर गरेका छौँ। अर्को पक्षमा मैले हेर्दाखेरि हामी यस्तो 21औं शताब्दीमा यो हाम्रो राष्ट्र, हाम्रो समुदाय, हाम्रा मानिसहरू चौतर्फी रूपमा विकास हुनको लागि, उनीहरूलाई स्वतन्त्र रूपमा जिउनको लागि हामीले स्वतन्त्र दिनुपर्छ। कुनै पनि क्षेत्रमा हामीले अंकुश लाउने कुरा होइन। त्यो बन्देजले के गर्छ भन्दाखेरि मानिसहरूले स्वतः बढ्ने, देश विकासमा लाग्ने
सामग्रीमा लाग्ने कुराहरूमा अगाडि बढ्न बन्देज हुन्छ। किन भन्दाखेरि एकले अर्काप्रति यसले के गर्छ भन्दाखेरि चाहिँ दुविधा उत्पन्न गराउँछ, देशको दोषको कुराहरू एकअर्काको विरुद्धमा भएको हो कि भन्ने कुराहरू उत्पन्न गराउँछ। यस्ता कुराहरू चाहिँ हामीले कुनै पनि कहीँ पनि यसरी उल्लेख गरेर कसुरका रूपमा राख्न हुँदैन। र यो पनि नितान्त कुरा जान्नुपर्ने हामीले कुरा के हो भने एकले कसैले कसैलाई कसैको पनि परिवर्तन गर्न सक्दैन। यो धार्मिक अल्पसंख्यक समुदायको कुरा गर्दा धर्मसँग उसको संस्कृति आउँछ, उसको रीतिरिवाज आउँछ, उसको परम्परा आउँछ, उसको मूल्य मान्यता आउँछ र ती परम्परा रीति संस्कारहरूलाई अभिव्यक्त गर्ने, जसलाई हामी विभिन्न चाडबाड पर्वहरू भन्छौँ, यसलाई सहज रूपमा मनाउनु पर्ने पक्ष हुन सक्छ। जन्म संस्कार, मृत्यु संस्कार, विवाह संस्कार लगायत अनेकौं संस्कारहरू हुन्छ। त्यो अल्पसंख्यकहरूले नेपालमा ती आफ्ना अभिव्यक्त गर्नुपर्ने चाडबाड संस्कारहरू चाहिँ सहज रूपमा अभिव्यक्त गर्न पाछन्, मनाउन पाछन्। के अवस्था कस्तो छ? अब हजुरले एकदमै राम्रो, यो चाहिँ विशेष गरी अब समष्टिगत रूपमा समग्रमा हामीले अल्पसंख्यक चाहिँ धार्मिक समुदायको लागि उहाँहरूको हक र हितमा अथवा उहाँले भोग्नु परेका कुराहरूलाई जागरण गर्ने हो भने चाहिँ विशेष गरी उनीहरूको यहाँ हजुरले सोध्नु भएको प्रश्न विशेष गरी धेरै चाहिँ क्रिस्चियन समुदायहरूले उनीहरूले मर्दाखेरि साँच्चै उनीहरूको मृत्यु संस्कार गर्नको लागि एउटा कार हुन्छ। त्यो अधिकारको लागि उनीहरूले माग गरिराखेका कुराहरू पनि प्राप्त गरेका छैनन्। धेरै समस्या भएको देखिन्छ। अनि मण्डलीका थुप्रै कुरा विधि विधानहरू सञ्चालन, अब धार्मिक कुराले धार्मिक रूपले एउटा धार्मिक मठ मन्दिर चर्च गुम्बा यसरी सञ्चालन हुँदाखेरि त आफ्नो धार्मिक रूपले सबै भजन कीर्तनहरू सबै सञ्चालन हुन्छन्। उनीहरूले धार्मिक विधि विधानका कुरा, धर्मशास्त्रका कुराहरू वाचन गर्ने गर्छन्। ती कुरा पनि अवरोधका कुरा आइराखेको। ती कुराहरू पालन गर्नको लागि, ती कुरा अभ्यास गर्नको लागि पनि धेरैपल्ट यी चाहिँ समुदायबाट हामीहरूले चाहिँ विरोध गर्ने, त्यसलाई नराम्रो दृष्टिकोणले हेर्ने, कसरी चाहिँ धार्मिक रूपले अगाडि बढेका मानिसहरू समुदायलाई नै हामीले यसरी घृणा गर्छौँ भने, नराम्रो दृष्टिकोणले हेर्छौँ भने हामीले चाहिँ कस्तो समुदायलाई चाहिँ हामीले चाहिँ कस्तो समाज चाहिँ परिकल्पना गरेका छौँ कि हामीले हाम्रो समुदायमा यस्ता यस्ता मानिस हुन् जसले गर्दा हामी एकदमै राम्रो तरिकाले अस्तर प्रकारले हाम्रो समाजमा हामी व्यक्तिगत रूपले जिउन सक्छौँ भन्ने कल्पना गरेको छ। हामीले त धार्मिक रूपले स्वतस्फूर्त भएर हामीले जिउन सक्नु पर्यो, आफ्ना धार्मिक क्रियाकलापहरू गर्न पाउनु पर्यो, उनीहरूका मृत्यु संस्कारहरू गर्न पाउनु पर्यो, उनीहरूले मान्नुपर्ने कुराहरू स्वतन्त्र प्रकारले मान्न पाउनु पर्यो नि हजुर। मान्न पाएको छैन र अहिले? होइन, मान्न पाएको छैन भन्ने कुरा भन्दा पनि अब मानिसहरूले यसलाई कतिसम्मको अभ्यास गर्न पाएका छन् स्वतन्त्र प्रकारले। समाजमा हाम्रो समाज कुन दृष्टिकोणले बढेको छ, परिवर्तनको सिलसिलामा, विकासको सिलसिलामा, अग्रगमनको सिलसिलामा, भविष्यमा हाम्रो देश राष्ट्र संसारमा त्यही प्रकारले हाम्रो मानिसहरू संसारभरि अरू संसारमा भएका मानिसहरू सँगसँगै त्यही दृष्टिकोणमा, त्यही ज्ञानमा, बुद्धिमा, क्षमतामा, समृद्धिमा विकास हुनको लागि साना साना कुरामा सङ्कुचित प्रकारले हामीले हेर्नु नै हामी चाहिँ अधोगतिमा गइराखेको हो कि भन्ने लाग्छ। त्यस कारणले त्यो चाहिँ कसरी चाहिँ हामीले पालन गर्न सकेका छौँ, हामी के कुन प्रकारले चाहिँ शिक्षित भएर जाँदैछौँ, कुन प्रकारको स्कुलिङमा जाँदैछौँ भन्ने कुरा हो हजुर। अहिले जस्तै नेपालमा 10 वटा धार्मिक समुदाय वा समूह छ, त्यसमा पनि हामीले हेर्यौँ भने 5-7 वटा त अल्पसंख्यक छ भनेर भन्न सक्छौँ, कुल जनसङ्ख्यालाई आधार मान्ने हो भने। यो समस्या सबै धार्मिक समुदायको हो कि निश्चित एउटा धार्मिक समुदायलाई मात्रै छ तपाईँले भनिरहनु भएको कुरा? मैले चाहिँ अहिले म क्रिस्चियन समुदायको प्रतिनिधित्व गर्दै बोलिराखेको छु। यद्यपि मैले क्रिस्चियन समुदायको लागि मात्रै वकालत गरिराखेको छैन, तर उहाँहरूले भन्नुभए अनुसार अथवा म आफै पनि चाहिँ एउटा मण्डलीहरूको चर्चहरूको ठुलो संस्थाको पूर्व महासचिव हिसाबले काम गरिसकेको हैसियतले क्रिसमस बिदा एउटा चाड मनाउने, क्रिसमस बिदाकोमा चाड मनाउने कुरा पनि राष्ट्रले यस्तो सङ्कुचन भएर बस्न पर्छ अथवा बिदाको रूपमा चाहिँ माग्नु पर्छ, बिदाको निम्ति चाहिँ हामीलाई दिनुहोस् भन्नुपर्छ। एउटा चाड सेलिब्रेसनको लागि, एउटा उत्सवको लागि, एउटा उमङ्गको लागि, एउटा चाहिँ संसारभरि मनाउँछ नेपालमा चाहिँ एउटा यी अल्पसङ्ख्यकले मनाउँदाखेरि पनि त्यो उत्सवलाई पनि सङ्कुचित गर्नुपर्छ र गरिनुपर्छ र भन्ने मेरो आशय हो। हजुर। अर्को जस्तै नेपालमा जातीय छुवाछुत र विभेद छ,
विशेष गरी दलित समुदायमाथि जातीय बहिष्करण र विभेद छ, तर नीतिगत रूपमा यो नभए पनि समाजमा छ। र अर्को दलित समुदाय भित्रको र जो छुवाछुत पनि समाजमा परम्परादेखि विद्यमान छ, उक्त समुदाय धार्मिक अल्पसंख्यक, उसले फरक धर्म अपनायो अर्थात् अल्पसंख्यकको रूपमा ऊ धार्मिक रूपमा अल्पसंख्यक छ भने उसका जोखिमहरू, उसका समस्याहरू चाहिँ आम हुन्छन् कि अलि फरक छन् कि तपाईँले त्यस्तो के अनुभूति गर्नु भएको छ? मैले विशेष गरी क्रिस्चियन समुदायकै क्षेत्रमा चर्चमा मण्डलीमा आउने चाहिँ साथै क्रिस्चियन जो चाहिँ हजुरले भने जस्तै तल्लो लेभलबाट अथवा हामीले विभिन्न प्रकारले छुट्याएका छैन हाम्रो समुदायले, त्यो समग्रगतमा हामीले त त्यसरी मण्डलीमा त्यो प्रकारले छुट्याएर यो जात जात भन्ने कुरा नै हुँदैन, त्यहाँ त्यो प्रकारले भेदभाव गर्ने कुरा हुँदैन, त्यसरी चाहिँ व्यवहार गर्ने कुरा नै हुँदैन। बाइबलले त्यो कुरा भन्दैन। संसारमा दुईटा मात्रै जाति छन्, एउटा छोरा मान्छे र छोरी मान्छे। त्यसकारणले ती दुईटा जात बाहेक त्यसपछि के पनि जात नभनौँ न, छोरा मान्छे र छोरी मान्छे हो, त्यही हो सृष्टिको सिर्जना नै। त्यसले गर्दाखेरि त्यहाँ जात छुट्यो। त्यसले गर्दाखेरि चर्चमा समग्रगतमा तपाईँले हेर्नुभयो भने मानिसहरू स्वतन्त्र प्रकारले एउटा जिउने र बढ्ने वातावरण तपाईँले देख्नुहुन्छ त्यहाँ। त्यसले गर्दा त्यहाँ एउटा छुवाछुतको कुरा, एउटा भिन्नताको कुरा, समाजमा तल र माथिको कुरा, यो त यहाँ चर्चमा हुँदैन। तर यसको मतलब चाहिँ मैले यसमा पनि जोडौँ, चर्चले त्यो गर्छ, भिन्नता ल्याउँदैन। तर हामीहरूले एउटा मानिसहरूमा छुट्याउने, बार लाउने, माथिल्लो गरो र तल्लो गरो लाउने, यस्तो प्रकारले हाम्रो समाज, हाम्रो समुदाय अझै पनि हामीले के खोजिराखेका छौँ, के चाहिँ हामीले अझै पनि स्थापना गर्न खोजिराखेका छौँ भन्दा हामी चाहिँ कहाँ चाहिँ 21औं शताब्दीबाट अगाडि बढिराखेको समुदाय छ, समाज छ, मानिसहरू छ। संसारमा चाहिँ सबै मानिसहरू चन्द्रमामा पुगिसके, के गरिसके, सटलमा कहाँ गइसके। अब हामी चाहिँ यत्रै सानै कुरामा सङ्कुचित भएर बसिराखेका छौँ। त्यो पनि यत्रो समुदाय राष्ट्र छ जो चाहिँ चाइना र इन्डियाको बिचमा छौँ, विकासमा धेरैभन्दा धेरै फड्को मारिसकेको समुदाय छ, समाज छ। यस्तोको समुदाय र संसारको बिचमा हामीहरूले मानिसहरूलाई यी कुराले बाँधिराखेका छौँ, यी विचारहरूले बाँधिराखेका छौँ, यी सोचहरूले बाँधिराखेका छौँ। त्यसले गर्दाखेरि यो चर्चमा यस्तो खालको दृष्टिकोण, यस्तो खालको व्यवहार, यस्तो खालको स्वभाव चाहिँ त्यो तरिकाले हेरिँदैन। अर्को पाटो र पक्षबाट हेर्दा जस्तै नीतिगत रूपमा सबै धर्मलाई समभाव रूपमा राज्यले हेर्यो, त्यसलाई नीतिगत रूपमा सुनिश्चित गर्यो। तर तपाईँको कुराबाट हामीले के बुझ्छ भने हाम्रो सामाजिक मूल्य, मान्यता, परम्परा र दृष्टिले गर्दा अझै पनि कतिपय धार्मिक अल्पसंख्यकहरूलाई विभिन्न समस्याहरू छन् भनेर बुझिन्छ। अब यसको लागि के गर्ने? राज्यले नीति बनाएर मात्र हुँदैन छ, त्यसको कार्यान्वयनको कुरो, मान्छेको सचेतना विकासको कुरो, मान्छेको दृष्टिकोणको कुरो भनेको त त्यो एउटा रूपान्तरणको प्रक्रिया भनेको सतत र निरन्तर हुँदै जाने कुरा पनि हो। अब के गर्नुपर्छ? धार्मिक अल्पसंख्यकहरूको लागि हुनुपर्छ के? हामीहरूले अल्पसंख्यक धार्मिक समुदायको लागि विशेष गरी त धार्मिक रूपले कोही पनि मानिसहरू, समुदायका हाम्रा मानिसहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू कसैमाथि पनि धर्मको हिसाबले हामी विशेष गरी कसैलाई पनि वञ्चित गरिनु हुँदैन, अवहेलना गरिनु हुँदैन, त्यो आधारमा छुट्याइनु हुँदैन। किन भन्दाखेरि हाम्रो सन्धि सम्झौता हामीले चाहिँ मानिल्याएको, हामी गर्छौँ, मान्छौँ भन्ने कुरा नै त्यही नै हो। त्यसले गर्दाखेरि हामीले फेरि यसो भन्दै गर्दाखेरि हाम्रो समाजमा चाहिँ त्यो परिवर्तन आएको छैन भन्ने होइन। हाम्रो समाजमा यति धेरै परिवर्तन आएको छ, यति धेरै चाहिँ समाजका दाजुभाइले चाहिँ सबैजनालाई स्वीकार गर्नुभएको छ अनि सबैजनाले अगाडि बढाउने काम गरिरहनु भएको छ। छिटपुट घटनाहरू, छुटपुट घटनाहरू कतिवटा ठाउँमा आइराखेको छ। छिटपुट घटनाहरू हामीले देखिराखेका छौँ। यस्ता कुराहरूलाई, यी कुराहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ। यी कुराहरू चाहिँ निरुत्साहित गर्ने कसले? आधार मानेर होइन। अब विभिन्न तरिकाले सरकारी निकायमा हुन सक्छ, कानुनका कुराहरू हुन सक्छ। हामीले मानिसहरूले भनेर चाहिँ कुनै प्रकारले चाहिँ आरोप पत्र आउन सक्ला अथवा मानिसले यस्तो भयो भन्ला, तर यी कुराहरूलाई चाहिँ निरुत्साहित गरिनुपर्छ। हामीले परिकल्पना गरेको समाज अथवा हामीले मानिरहेको राष्ट्र अन्तर्राष्ट्रिय रूपमा नागरिकको लागि, राजनीति हिसाबले, मानव अधिकारको लागि हामीले यो प्रतिज्ञा गरेका छौँ। हाम्रो समाज यो परिकल्पनामा अगाडि बढेको छ, यसरी हामी अगाडि जान्छौँ। त्यो कारणले गर्दाखेरि यस्तो गर्नु हुँदैन है भन्ने प्रकारले निरुत्साहित गरिनुपर्छ। तलको ग्रासरुट लेभल हाम्रो समाजका बुद्धिजीवी, समाजमा जाने बुझेका मानिसदेखि लिएर माथिल्लो निकायसम्म
कानुनका अथवा हाम्रो एडमिनिस्ट्रेटिभ कुरा हुन्छ, प्रशासनिक क्षेत्रसँग माथिल्लो निकायसम्म पनि यो कुरामा निरुत्साहित गरिनुपर्छ। विशेष गरी नेपालमा धार्मिक अल्पसंख्यक मात्र होइन, अल्पसंख्यक तथा समग्र सीमान्तकृत समुदायका लागि विभिन्न आरक्षणको व्यवस्था, उनीहरूलाई नेपाली समाजमा मूल प्रवाहीकरण गर्नका लागि समावेशी समानुपातिक लगायतका विभिन्न व्यवस्थाहरू राज्यले अंगीकार गरेको छ। यो बीचमा पनि हामी समस्या अझै छ भनिरहेका छौँ। हुन त समाज विकासको क्रममा समस्याहरूलाई चिर्दै अगाडि बढ्ने हो। अब जुन धार्मिक अल्पसंख्यकसँग सम्बद्ध जे जति समस्याहरू छन् अर्थात् जे जति उपलब्धिहरू छन्, यसलाई कसरी अगाडि बढाउने र मूलत यसको लागि अब सामाजिक सचेतनाको पक्ष महत्त्वपूर्ण हुन्छ कि नीति निर्माण र दण्ड सजायको पक्ष महत्त्वपूर्ण हुन्छ कि, यहाँलाई के लाग्छ? अन्त्यमा जुन विषय हामीले अगाडि बढाउनु पर्ने हो, अब अग्रगामी राष्ट्रको लागि, निकासको लागि, विकासको लागि, समृद्धिको लागि हामीले समाजमा परिवर्तन हुँदै जाँदाखेरि, अगाडि बढ्दै जाँदाखेरि समस्या छैन भन्ने होइन, समस्या छन्। हजुरले भने जस्तै समस्यालाई चिर्दै जाने हो, कुराहरूलाई चाहिँ नराम्रा कुरालाई हटाउँदै राम्रा कुराहरू चाहिँ समाजमा स्थापित गर्दै लाने हो। त्यो कुरा चाहिँ सचेतनाका कुराहरू हुन्छन्। अब मानिसलाई ज्ञान र बुद्धि र चेतका कुराहरू हुन सक्छन्। ती मानिसलाई समावेशी अब हजुरले आरक्षणका कुरा गर्नुभयो, समावेशीका कुरा गर्नुभयो। मान्छेलाई यो शिक्षित नबनाइकन, त्यो ज्ञान नपाइकन मान्छेको परिवर्तन ज्ञानको यो शिक्षाले मात्र अगाडि बढ्न सक्छ। मान्छेलाई आरक्षण दिएर तिमी यस्तो गरेर खाएर यो पनि अगाडि बढ्ने क्रम त पक्कै पनि जारी नै छ। मान्छेलाई अगाडि यसले खेल्छ, स्रोत र साधनले पनि फरक पार्दछ। तर यद्यपि चेतना चाहिँ ज्ञानको कुरा पनि अगाडि आउनुपर्छ, यसलाई लिएर अगाडि बढाउनुपर्छ। उनीहरूलाई चाहिँ यो मौका र अवसर पक्कै सबैजनाले प्राप्त गर्नु पर्यो। हामी समाजका अल्पसंख्यक धार्मिक अरू सबै समुदाय हुन्, सबैजना हामी बराबर छौँ, एक छौँ। अनि हाम्रो सबै नै सबैजनाको राष्ट्र निर्माणको लागि हाम्रो बलिदान छ अथवा हाम्रो योगदान छ। हामी सबैजना मिलेर राष्ट्र निर्माण गर्न सक्छौँ, समूह नेपाल निर्माण गर्न सक्छौँ, समुदाय निर्माण गर्छौँ, मानिसले एकभन्दा एक मानिसलाई अगाडि बढाउन सक्छौँ, बनाउन सक्छौँ। यो कल्पनाका साथमा हामी अगाडि जानु पर्यो र ती साना यस्ता कुराहरूले हामीलाई बाँधेर अड्काएर राख्न हुँदैन। हामीले गर्नुपर्ने कुराहरू, निस्किनु पर्ने, माथि आउनुपर्ने कुरा थुप्रै छन्। समाजमा जकडिएका कुराहरू थुप्रै छ, जसले गर्दाखेरि हामी अगाडि बढ्न सकेका छैनौँ। त्यो कारणलाई विचार गर्नु पर्यो र अगाडि हामी बढ्नु पर्यो। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्रिय मण्डली संगीतका पूर्व महासचिव हर्क खड्का। श्रोता, लोकतन्त्रको सबैभन्दा सुन्दरतम पक्ष भनेकै सह अस्तित्वको बोध हो। अर्थात विपरीत विचार र आस्थाका कारण नै अर्को विचार र आस्थाको महत्व स्थापित हुन्छ। प्रतिपक्ष भएकै कारण सत्ता पक्षको अस्तित्व कायम हुन सकेको हो। त्यसैगरी विविध विचार, आस्था, धर्म, परम्पराको विविधताले नै लोकतान्त्रिक पद्धतिलाई थप परिष्कृत बनाउँदै लैजान्छ। सबैको सहभागिता र उपस्थितिलाई राज्यले सुनिश्चित गर्न सक्नुपर्छ। आजको अल्पसंख्यकका कुराको समय यही सकिएको छ। अर्को हप्ता पनि हामी यस्तै विषयहरू लिएर उपस्थित हुने नै छौं। कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा, चासो वा सुझावहरू छन् भने राष्ट्र निर्माण मंचको फोन नम्बर 0147829557 र 0162000129 तथा इमेल info@fnbnepal.org मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, म श्वेता बिदा हुन्छु। नमस्कार।